हैन रेकर्डिङ छैन भने सुरु गर्थ्यौ ल सुरु गर्नु ल अस्ति हामीले पढेको चाहिँ के थियो भन्दाखेरि चाहिँ एज डिटेक्सन पढाएको थियौं के एज डिटेक्सन पढाएको थियौं अनि एज डिटेक्सन चाहिँ हामीले के को आधारमा हामीले एज डिटेक्सन गरिरहेको थियौं भन्दाखेरि चाहिँ वी युज्ड अ फिल्टर ठीक छ फिल्टर युज गरेर गरेको थियौं भने कुनै एउटा इमेज छ फर एक्जाम्पल इमेज छ IXY भन्ने इमेज छ भने यदि मैले त्यसमा याच भन्ने मार्क्स फिल्टर मार्क्स लगाइदिए कन्भल्भ गरिदिए भने जुन आउटपुट इमेज आउँछ त्यो आउटपुट इमेज भनेको फर एक्जाम्पल U अफ XY होला यो भनेको चाहिँ मेरो के हुन्थ्यो अब एज त्यो डिटेक्टेड इमेज हुन्थ्यो अनि यो फिल्टर चाहिँ मैले के आधारमा लाउँथे त भन्दाखेरि के मेसेज पठाएको नो स्प्याम है केटा आज त एकदम ध्यान दिएर फेरि तिमीहरूले हेर्नु हुन्छ बुझिन्न फेरि अनि यो चाहिँ के थियो भन्दाखेरि मेरो दिस इज द मार्क्स ओके यो मार्क्स के गर्थ्यो एज डिटेक्ट गर्थ्यो अब एज डिटेक्सनको मेन प्रिन्सिपल चाहिँ के हो त एज डिटेक्सनको मेन जुन त्यो म्याथमेटिक्स चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि द म्याथमेटिक्स बिहाइन्ड एज डिटेक्सन इज द क्यालकुलसको फंक्शनको डेरिभेटिभबाट आउँछ फर एक्जाम्पल क्यालकुलसको जुन त्यो डेरिभेटिभको कन्सेप्ट जुन छ यसको कन्सेप्ट जुन छ त्यो चाहिँ के कहाँ आउँछ एज डिटेक्सन आएर हामीलाई एप्लाई हुन्छ ओके अब हेरौँ ध्यान दिएर हेरौँ त कुनै एउटा फंक्सन फर एक्जाम्पल एउटा फंक्सन छ यो भनेको के हो दिस इज एक्स एक्सिस दिस इज वाइ एक्सिस हैन यो फंक्सन फर एक्जाम्पल यो एफएक्स भन्ने फंक्सन छ भने यो फंक्सनको यसको डेरिभेटिभ के हुन्छ यसको डेरिभेटिभ के हुन्छ एफ प्राइम अफ एक्स को के हुन्छ फंक्सन कर्व बनायो भने फर एक्जाम्पल यस्तो बन्ला है त यस्तो बन्ला दिस इज एफ प्राइम अफ एक्स कर्व ल मैले हच्चा बनाइदिएको यो यस्तो बन्ला भने यसको मेन रिजन यसको यो एफ प्राइम एक्स निकाल्नुको मेन हाम्रो अल्टिमेट गोल के हो त भन्दाखेरि दिस इज व्हाट इज अल्टिमेट गोल भन्दाखेरि द रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु x हो नि त x को आधारमा y कसरी चेन्ज भइरहेछ त्यो थाहा पाउनु हो नि त हैन सो ए भनेको के भन्दाखेरि dy by dx हो ठीक छ दिस इज f प्राइम x भनेको यो भनेको के हो दिस इज यो dy भनेको y मा कति डिफरेन्स छ र x मा कति डिफरेन्स छ भन्नु खोजेको हो यदि त्यो दुईटा पोइन्ट लिइराछ भने दिस इज x1 दिस इज x2 हो भने अनि यसको फंक्सन भ्यालु अफ x1 अथवा यो चाहिँ y1 यो चाहिँ y2 हो भने यसको आधारमा यसको चाहिँ फर्स्ट डेरिभेटिभ के हुन्छ त भन्दाखेरि दिस इज द रेट अफ चेन्ज अफ y2 minus y1 by द रेट अफ चेन्ज अफ x हो x2 minus x1 y कति चेन्ज भएको छ x1 बाट x2 मा पुग्दा फेरि y1 बाट कहाँ पुगेको छ भन्नु खोजेको त हो नि द रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु x ठीक छ के भन्नु खोजेको यो कुरा हामीले थाहा पाइहाल्यौं अब यही चीजको चाहिँ इमेज प्रोसेसिङमा यदि हेर्ने हो भने इमेज प्रोसेसिङको कन्टेक्स्टमा हामीले यही चीज यदि हेर्ने हो भने ध्यान दिएर बुझ्ने हो भने हेर है त एक्जाम्पल यदि इमेज प्रोसेसिङको केसमा फर एक्जाम्पल यो त के हो एक्स एक्सिस हो यो त के हो वाइ एक्सिस हो हैन दिस इज 1 2 3 4 5 1 2 3 4 यसरी होला जान्छ होला फर एक्जाम्पल अब हेर यो सिंगल रो हेर त यो सिंगल रो दिस इज x इक्वल टु 1 भन्ने मैले कुनै एउटा रो लिगे भने यो रोको इन्टेन्सिटी फर एक्जाम्पल छ 10 55 60 90 यसरी गरेर अगाडि बढिरहेको छ ठीक छ यदि मैले यसलाई लिगे भने यदि मैले यसको यो इन्टेन्सिटी भ्यालुलाई मैले 1 डाइमेन्सनल इन्टेन्सिटी भ्यालुलाई लिगे भने हेर है त 10 55 60 90 15 5 0 यसरी छ होला ठीक छ दिस इज फर्स्ट रो है इमेजको फर्स्ट रो होला फर एक्जाम्पल यदि मैले यसलाई लिगे भने हेर है यो डाइरेक्सनमा ए छ कि छैन थाहा पाउन खोजेको मैले ओके यो डाइरेक्सनमा ए छ कि छैन थाहा पाउन खोजेको अब यो डाइरेक्सनमा ए छ कि छैन थाहा पाउनको लागि मैले के थाहा पाउनुपर्छ भन्दाखेरि कहाँनिरबाट चाहिँ यो त इन्टेन्सिटी हो नि हैन इन्टेन्सिटी कहाँनिरबाट एकदमै धेरै चेन्ज भएको छ त्यहाँनिर चाहिँ के हुन सक्छ एज हुन सक्छ भनेर थाहा पाउनु त अनि मैले इन्टेन्सिटी कहाँनिरबाट धेरै चेन्ज भएको छ अथवा एकदम
त्यो इन्टेन्सिटी ग्याप एकदम धेरै छ, इन्टेन्सिटी डिफरेन्स जहाँनिर धेरै छ त्यहाँनिर हामीले के थाहा पाउँछौँ, यहाँनिर एज छ भनेर थाहा पाउँछौँ हामीले। यो केसमा यदि कसरी हेरिन्छ इन्टेन्सिटी ग्याप कसरी हेर्ने भन्दाखेरि यहाँ हेर फर्मुला छ हाम्रो फर्स्ट डेरिभेटिभको फर्मुला के थियो, y2 - y1 भनेको ठिक छ, दिस इज y2 - y1। तलपट्टि x2 - x1 भनेको अर्थ के हो त नि, x2 - x1 भनेको यो चाहिँ तिम्रो फर इक्जाम्पल 1 युनिट हो भने यो 1 भन्ने इन्डेक्स हो भने यो 2 भन्ने इन्डेक्स हो, यो 3 भन्ने इन्डेक्स हो, x को रेट कतिले बढिरहेछ, 1 ले बढिरहेछ। अनि यो जुन भित्रपट्टि जुन यो y छ यो भनेको इन्टेन्सिटी हो, फङ्सनल भ्यालु हो, यसको रेट कसरी बढिरहेछ, 10 देखि 55 बढिरहेछ भनेपछि द रेट अफ चेन्ज अफ y कति हुन्छ, 55 - 10 डिभाइडेड बाइ अनि कति हुन्छ x2 - x1 भनेको कति हुन्छ, यो 1 2 - 1 भनेको कति हुन्छ, 1 हुन्छ। त्यही भएर यहाँ 1 आउँछ। सिम्पल फर्स्ट डेरिभेटिभको फर्मुला के आउँछ त भन्दाखेरि y2 - y1 आउँदो रहेछ। y2 माइनस भनेपछि अहिले तिमी जहाँ उभिरहेछौ ठिक छ, जहाँ उभिरहेछौ तिमी अहिले y2 - y1 ठिक छ, अगाडिको माइनस पछाडिपट्टिको गरिदियो भने के आउँछ, तिम्रो स्लोप आउँछ y को भ्यालु मात्र। यही चिज यदि मार्क्स बनाउने हो भने के भन्छ, मार्क्स कस्तो भन्छ, दिस इज y2 - y1 भने के हुन्छ, अब हेर यदि मार्क्स अनुसार हेर्ने हो भने y2 - y1 हैन, अथवा के पनि हुन्छ अर्को y0 र y1 पनि हुन्छ, यसरी नै हेर्न मिल्छ हामीले। अर्को अर्को कसरी हेर्न मिल्छ, y3 र y4 पनि यसरी नै हेर्न मिल्छ, y4 - y3 हैन, y2 - y1 जे पनि हुन सक्छ हैन। यहाँ 2 1 छ भने एकपछि 3 2 पनि आउन सक्छ, 4 3 पनि आउन सक्छ, 10 9 पनि आउन सक्छ, एक युनिटले घट्ने त हो नि हो। भनेपछि यस्तो खाले त्यो मार्क्सलाई चाहिँ यो प्रपर्टी दिनको लागि हामीले के कस्तो खाले बनाउनु पर्छ, मार्क्स -1 1 टाइपको मार्क्स बनाउनु पर्छ। अब -1 1 मात्र टाइपको मार्क्स त अलिकति एसिमेट्रिक मतलब सिमेट्रिक मार्क्स त भएन होला नि त यो त हैन, त कोरिलेसन गर्दा अथवा कन्भोल्युसन गर्दा एउटै हुनुपर्छ भन्थे हामीले, सिमेट्रिक मार्क्स हुनुपर्छ भनिन्थ्यो। तर सिमेट्रिक मार्क्स त यो केसमा अलिकति हामीले अब्जर्भ गर्न पाइएन होला। सिमेट्रिक मार्क्सको कुरा ल्याउनको लागि हामीले के गर्नुपर्छ, अड साइजको मार्क्स लिनुपर्छ के, किनकि बिचबाट सिमेट्रिक यतातिर पनि बराबर यतातिर पनि बराबर हुनु पर्यो नि त, त्यही भएर सिमेट्रिक टाइपको मार्क्स लिन्छौँ। अनि के भन्छ बिचमा 0 राख्छौँ, यतापट्टि 1 राख्छौँ, यतापट्टि -1 राख्छौँ। यसकै प्रपर्टी हो बट के गरेको हामीले यो 1 डाइमेन्सनल यो इमेजमा चलाउनको लागि, यो 1 डाइमेन्सनल इमेजमा चलाउनको लागि मैले के बनाएको, मार्क्स बनाएको के, ठिक छ। मार्क्सलाई मैले अब यहाँ राखेर चलाउनु मिल्यो नि त, हो यहाँनिर राखेर चलाउनु मिल्यो नि त अब मार्क्सलाई, यो सेन्ट्रल पोजिसनमा राखेर। त्यही भएर यो चाहिँ 1 डाइमेन्सनल मार्क्स हो। एराउन्ड दिस इज एराउन्ड एक्स एक्सिस है, यो चाहिँ एक्स एक्सिसमा मात्र हो, यो यसले वाइ एक्सिसको काम गर्दैन। यसले त्यो सर्टेन यस्तो खाले मात्र एज पत्ता लगाउँछ हेर है। अब थाहा पाऊ तिमीहरूले अब त्यो कस्तो खाले एज पत्ता लगाउँछ यसले कस्तो खाले एज पत्ता लगाउँछ भन्दाखेरि इन द डिरेक्सन। अब सजिलो कसरी हुन्छ भन्दाखेरि अक्टेबमै गरेर हेरौँ, सबभन्दा सजिलो हुन्छ। एज त्यो डिरेक्सनको कुराहरू अक्टेबमा गरेर हेरौँ। यहाँसम्म के कन्फ्युजन छ भने सोध केटा। यसमा के कन्फ्युजन छ केटा हो भन त। के कन्फ्युजन सोध है। अक्टेब खोलिरहेको छैन किन एकछिन भयो। अक्टेब एकदम खोल्न टाइम लागिरहेको छ किन, यहाँ त खोलिसके जस्तो छ। अक्टेब खोल्नुभन्दा अगाडि यसो गरौँ न त, खोलिरह होला हेर्दै गरौँ है त। यहाँसम्म थाहा भयो होइन, यस्तो हुन्छ भने थाहा भयो। अब यसको नि के डिरेक्सन हुन्छ कि, फर इक्जाम्पल यो मार्क्सको नि डिरेक्सन हुन्छ। फर इक्जाम्पल यो मार्क्सलाई तिमीले यो 1 डाइमेन्सनल इमेजमा यदि यही मार्क्सलाई तिमीले त्यो 2 डाइमेन्सनल इमेजमा हाल्छौ भने अलिकति फरक पर्छ होला हेर है। यही मार्क्सलाई यदि तिमीले 2 डाइमेन्सनल इमेजमा हाल्छौ भने फरक पर्छ होला।
हेर यदि अहिलेको मार्क्सलाई तिमीले यदि 2 डाइमेन्सनल इमेजमा हाल्यो भने फर एक्जाम्पल यो मार्क्स छ हैन 0 -1 सरी 0 1 -1 यो मार्क्सलाई तिमीले चाहिँ के गर्यो दिस इज द 1D मार्क्स हो नि त हैन दिस इज 1 डाइमेन्सनल मार्क्स हो दिस इज 2 डाइमेन्सनल इमेज हो ओके यदि यो 1 डाइमेन्सनल मार्क्सलाई तिमीले 2 डाइमेन्सनल इमेजमा हाल्यो भने कस्तो हुन्छ होला फर एक्जाम्पल हेर त फर एक्जाम्पल यहाँनिर चाहिँ एउटा के थियो अब्जेक्टको बोर्डर थियो है त फर एक्जाम्पल यहाँनिर कालो यहाँनिर कालो यहाँनिर कालो यहाँनिर कालो अनि यहाँनिर कालो अनि यहाँनिर कालो थियो त यो सबै यता कालो यता सबै सेतो है त हेर यो 1 डाइमेन्सनल मार्क्समा उसले के गर्छ हेर है त यस्तो चिज छ भने कसरी थाहा पाउँछ हेर त यस्तो खाले बाउन्ड्री छ भने कसरी थाहा पाउँछ यसले के गर्छ हेरौँ है त मार्क्सलाई यदि यहाँनिर राख्यो भने के हुन्छ मार्क्सलाई यहाँनिर राख्यो भने के हुन्छ यो भनेको सेतो भनेको 255 हो है बुझ है यो सेतो भनेको 255 हो यो सबै 255 हो यो कालो जति देखाएको कति हो सबै 0 है अब हेर यो मार्क्स यदि यहाँ लगायो भने के हुन्छ यो आउटपुट इमेज कस्तो बन्छ हेर ध्यान दिएर हेर है अब आउटपुट इमेज पनि बनाएर हेरौँ है मैले बुझाएको छु नि यो कुरा यो सेतो भनेको 255 भ्यालु हो यो कालो भनेको चाहिँ सबै यतातिरको सबै कालो हो हैन यतातिरको सबै कालो हो यो सबै कालो भनेको 0 भ्यालु है ध्यान दिएर हेरौँ अब यो 2 डाइमेन्सनल इमेज र 1 डाइमेन्सनल मार्क्स लगाउँदाखेरि के चाहिँ फरक पर्दो रहेछ त ध्यान दिएर हेरौँ अब अहिले यो बाउन्ड्री कन्डिसनमा मैले एलाइन कति राख्छु 255 राख्छु है फर इक्जाम्पल मैले प्याडिङ गर्दै त्यो साइडको प्याडिङ चाहिँ मैले कपी प्याडिङ गर्दै कि बाउन्ड्री पिक्सल जति छ त्यति नै कपी गर्दै मैले सेतो भनेको 255 हो त्यही भएर मैले यहाँनिर बाइन्डर पिक्सल सबै 255 कपी गर्दै यहाँ पनि 255 यहाँ पनि 255 यहाँ पनि 255 255 0 0 है किनकि 0 हो नि त यिनीहरू त कालो हो नि त 255 255 255 है ल अब यदि यसको फर्स्ट डेरिभेटिभ गर्यो भने फर्स्ट डेरिभेटिभ गर्नु भनेको यो मार्क्स लगाउनु हो नि हैन अराउन्ड द एक्स एक्सिस है यो डाइरेक्सनमा मात्र है यो डाइरेक्सनमा जम्मा के रे एउटा मात्र डाइरेक्सनमा लगाइराछौँ किनकि वान डाइमेन्सनमा काम गरिरहेछौँ भन्ने बित्तिकै यसले त्यो दुईटा डाइरेक्सन मात्रै हेर्ने कुरै भएन अब हेर कसरी काम गर्छ यसले यो मार्क्स यहाँ लगाउँदाखेरि 255 माइनस 255 कति आउँछ 0 आउँछ यो ठाउँमा कति आयो 0 आयो यो ठाउँमा कति आउँछ 255 माइनस 255 हेर है यहाँनिर किनकि यसले आफू केही मतलबै गर्दैन आफू के छ भनेर अगाडिको र पछाडिको मात्र भ्यालु हेर्छ 255 माइनस 255 भनेको त्यहाँ यहाँनिर 0 आयो यो ठाउँमा पुग्दाखेरि है मार्क्स यहाँनिर पुग्दाखेरि के हुन्छ 0 माइनस 255 भनेको कति आउँछ माइनस 255 आउँछ ओके अब मार्क्स यहाँनिर पुग्दाखेरि र मार्क्स यहाँ यसलाई सेन्टर पार्दाखेरि 0 माइनस 255 कति आउँछ माइनस 255 आउँछ अब यसलाई सेन्टर पार्दाखेरि 0 माइनस 0 कति आउँछ 0 यहाँनिर कसैले बुझाएको छैन भने सोध है मलाई यो केसमा बुझाएको छैन भने कसैले सोध मार्क्स लगाएको मैले यहाँ तिमीले मैले मार्क्स लगाउनु सिडी 1 डाइमेन्सनतिर जाने होइन जब 1 डाइमेन्सन मार्क्स छ त्यही भएर मार्क्स सर र स्लाइडिङ विन्डो अनुसार लाने हो भ्यालु कसरी के गर्ने भनेर मैले भन्दैछु कि सेतो भनेको 255 हो कालो भनेको 0 हो अनि यो मार्क्स लगाउने हो अब यति भन्ने बित्तिकै ट्याक्क तिमीले क्याल्कुलेसन त्यो माइन्डसेट माइन्डमा आइहाल्छ यस्तो गर्ने भनेर त्यो अनुसार तिमीले गर्छौ भ्यालु यस्तो आउँछ फेरि अब फेरि यो केसमा पनि राख्छौ भने अनि 0 आउँछ हैन अब यो केसमा राख्छौ भने के आउँछ 0 आउँछ यो केसमा राख्छौ भने कति आउँछ अब माइनस 255 आउँछ यो केसमा राख्छौ भने माइनस 255 आउँछ फेरि 0 आउँछ 0 आउँछ हेर है के हुन्छ हेर ध्यान दिएर हेर है त के आउँछ यो केसमा यहाँनिर मार्क्स राख्ने हो भने यो 0 माइनस 255 भनेको माइनस 255 आउँछ 100 माइनस 255 आउँछ अनि 0 0 0 आउँछ ठिक छ यो केसमा पनि माइनस 255 माइनस 255 0 0 0 यो केसमा पनि 0 माइनस 255 0 सरी माइनस 255 0 0 आउँछ यो केसमा कति आउँछ म्याथ लगाएर हेर है यो चाहिँ सिम्पल छ तिमीले 0 0 माइनस 255 माइनस 255 0 आउँछ अनि यो एक्स एक्सिसको जुन यो मार्क्स लगायो त्यसले के थाहा पाइदिन्छ त भन्दाखेरि यस्तो बाउन्ड्री थाहा पाइदिए हो यो लाइन थाहा पाइदिए यसले यो लाइन बनाइदिए के बनाइदिए यसले कस्तो लाइन बनाइदिए फिगर यदि हेर्छौ भने इमेज हेर्छौ भने 0 भनेको सबै कालो हो नि हैन 0 सबै कालो माइनस 255 भने कुनै एउटा
कुनै एउटा अर्कै कलर मान न, कुनै फर इक्जाम्पल कुनै एउटा डिस्टिङ कलर मान। फर इक्जाम्पल हाम्रो केसमा अब यसलाई स्केल डाउन भर्सन गर्नुपर्छ कि फर इक्जाम्पल त्यो जिरोलाई जिरोभन्दा कम छ भने यसलाई यति मान, 0 छ भने यसलाई यति मान भनेर कलर हामीले फरक गराउनु मिल्छ कि यसलाई पनि के अरे त्यो थ्रेसहोल्डिङ लगाउनु पर्छ कि हैन। यतिकै इमेज हामीले डिस्प्ले गरायो भने अब इमेज प्रोसेसिङमा त्यो इनबिल्ट फङ्सनालिटीहरूले त्यो डिस्प्ले गरिदिन्छ। तर हाम्रो केसमा यदि यतिकै हेर्ने भने यसको कुनै पनि सेन्स छैन, किनकि 0 देखि 255 सम्मको मात्र भ्यालु हुने हो हैन। अनि यहाँ त 0 भने नि कालो हो, मैले के भन्थे अझै 0 भन्दा तल आयो भने नि सबै भ्यालुलाई केमा लिएर आउने भन्थे, 0 मै लिएर आउने भन्थे। भनेपछि यो केसमा यो इमेजको सेन्स हाम्रो केसमा हुनेवाला छैन। यदि यही चिजलाई यदि डिस्प्ले गर्ने भने कम्प्युटरले त डिस्प्ले गराइदिन्छ, किनकि उसले के अरे आफूले इनबिल्ट फङ्सन अनुसार त्यो थ्रेसहोल्डिङ त गर्छ। तर हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि यदि 0 भन्दा तल छ भने यसलाई भ्यालु यतिमा कन्भर्ट गर, अथवा 0 छ भने यसलाई भ्यालु यतिमा कन्भर्ट गर भनेर हामीले भनेर अनि आफैले चेन्ज गरेर गर्नुपर्छ। अब इमेज प्रोसेसिङको केसमा यो लाइन बन्यो भनेर त थाहा हुन्छ, किनकि थ्योरिटिकली भन्न त मिल्छ हैन। त्यो थ्योरिटिकली यहाँनिर लाइन बन्यो भनेर थाहा हुन्छ, यसरी लाइन बन्यो, एउटा बाक्लो लाइन बन्यो भनेर थाहा हुन्छ कि यो 2टा पिक्सल ओभरको लाइन बन्यो भनेर नि यस्तो खाले लाइन बन्यो भनेर त थाहा हुन्छ हैन। यस्तो लाइन भनेर त थाहा हुन्छ किनकि कलर छुट्टै छुट्टै भ्यालु। तर यो भनेको फर्स्ट डेरिभेटिभ थियो, दिस इज फर्स्ट डेरिभेटिभ भनेको थियो नि। के अरे हिजो सबिङको क्वेसन आएको थियो नि, के अरे यहाँ त यसले सेतो लाइन पनि थाहा पाइदिन्छ, कालोबाट सेतोमा गएको चेन्ज हो कि होइन थाहा पाइदिन्छ, सेतोबाट कालोमा गएको हो कि होइन थाहा पाइदिन्छ। अनि यो चाहिँ राम्रो हुनुपर्ने होइन र सेकेन्ड डेरिभेटिभ भन्दा भनेर भन्दाखेरि प्रब्लम के थियो भन्दाखेरि यस्तो खाले प्रब्लम थियो। इनबिल्ट के गर्नु पर्थ्यो तिम्रो, स्केल डाउन गर्नु पर्थ्यो, स्केलिङ गर्नु पर्थ्यो, हामीले बारम्बार स्केलिङ गर्नु पर्थ्यो। अब यही चिजलाई यदि यसलाई फेरि सेकेन्ड डेरिभेटिभ गरेर त ल यो इमेजलाई फेरि ए मार्क्स लगाउ त एकचोटि, फेरि कस्तो इमेज आउँछ हेरौँ त। अब हामी माइनस भ्यालु आउन सक्छ है, फेरि माइनस भ्यालु आउँदैन भनेर भन्न खोजेको चाहिँ मैले होइन। तर गरेर हेरौँ न, यसको सेकेन्ड डेरिभेटिभ गरेर हेरौँ के आउँछ। एउटा थिन लाइन आउँछ, थिन बोर्डर आउँछ, आउँदैन चेक गरेर हेरौँ। यहाँ त खास गरी यो इमेज अनुसार त यहाँ कालोदेखि सेतोमा त थिन बोर्डर हुनुपर्ने होइन। यसले त के गर्थ्यो, त्यो 2 पिक्सलको बोर्डर बनाएको छ। अब हेरौँ यसले के गर्छ। यो फर्स्ट डेरिभेटिभको मार्क्स यो फर्स्ट त्यो डेरिभेटिभ इमेजमा लगायो भने अब के निस्किन्छ, सेकेन्ड डेरिभेटिभको इमेज निस्किन्छ है। तिमीहरूलाई थाहा छँदैछ। लगाएर हेर त, प्याडिङ सबै गरेर पहिला सुरुमा होइन, -255 0 0 है, 0 प्याडिङ के गरे तिमीहरूले सक्नुपर्ने है अहिलेसम्म। 0 0 0 0 प्याडिङ गरेको है, एन 0 हुन्छ। यदि मार्क्स यहाँनिर राख्यो भने यो इमेजको यो पिक्सलको लागि काम गरिरहेको छु, यो पिक्सलको लागि काम गरिरहेको छु होइन। यहाँनिर राख्यो भने यो पिक्सलको लागि काम गरिरहेको छु। अब हेर के हो यो भनेको, दिस माइनस दिस हो नि त, यो माइनस यो त हो नि। हेर न यहाँनिर मार्क्स लेफ्ट ह्यान्ड साइडलाई 1 ले मल्टिप्लाई गर, माइनस लेफ्ट ह्यान्ड साइड गर, आफूलाई केही पनि नगर भने त हो नि। यो कति छ इन्टु 1 गर, अनि माइनस यो कति छ इन्टु 1 गर भने 0 - 0 भनेको 0 आयो। यदि मार्क्स यहाँनिर राख्छौ भने 255 माइनस 0 भनेको कति हुन्छ, 255 सरी माइनस 255 माइनस 0 भनेको कति आउँछ, माइनस 255 नै आउँछ। मार्क्स यहाँनिर राखेर हेर कति आउँछ, माइनस 255 माइनस 0 कति आउँछ, माइनस 255 नै आयो है। यो केसमा हामीले के थाहा पाउँछौँ भन्दाखेरि यति थाहा पाइहाल्यो, इन दिस केस सेकेन्ड डेरिभेटिभ सेम। फर्स्ट डेरिभेटिभको इमेज र सेकेन्ड डेरिभेटिभको इमेज सेम नै आउँछ होला। अब यतातिर चाहिँ नआउनु सक्छ, यतातिर चाहिँ नआउनु सक्छ, ध्यान दिएर एकचोटि हेर होइन। 255 - 255 भनेको 0 आउनु सक्छ यहाँनिर होइन, सेम नआउनु सक्छ यो यतातिर चाहिँ, यहाँतिर चाहिँ होइन। किनकि यो फर्स्ट रो सेकेन्ड रो थर्ड रोमा हेरेर मार्क्स राखेर हेर त कति आउँछ, यो पिक्सल कति आउँछ हेर त। सेन्टर यहाँनिर राख, मार्क्सलाई यहाँनिर राख, हेर त। अब -255 माइनस -255 कति हुन्छ, -255 प्लस 255 भनेर 0 आउँछ। यो केसमा 0 आउँछ भनेपछि यो इमेज भन्दा त पक्कै फरक इमेज आउँछ नि त। तर जे भने नि त्यो प्रपर्टिज जस्तो सकेसम्म त्यो सिमिलर आउँछ, सेम भन्दा नि सिमिलर भनिदिउँ न। त्यही भएर दिस इज एकदम सिम्पलेस्ट इमेज हो। कम्प्लेक्स इमेजमा हेर्ने हो भने फर्स्ट डेरिभेटिभ भन्दा सेकेन्ड डेरिभेटिभबाट चाहिँ हामीले के गरिन्छ, इमेज पत्ता लगाइन्छ। त्यसको लागि अब हामीले फिल्टरहरू पढिन्छ है त। अक्टेभ खुलेन क्या यहाँ मेन कुरो।
है त है त अक्टेभ खुलेन यहाँ चाहिँ ट्रेन अर्को किन खुलेन ए पख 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 सरी सरी एउटा कुरा भए हुन सक्छ है त अक्टेभमा बिर्स चुकिरहेको ल यतापट्टि डिस्प्लेमा आएर बसेर चाहिँ यहाँ फेरि बिग्रिहाल्यो नि त डिस्प्ले मेरो त्यही भएर थाहै नभएर सुरुमा म के गर्छु आइएमजी लोड इमेज गर्छु है सरी लोड इमेज आइएमजी लोड आइएमजी सरी लोड पिकेजी ओके मैले के गरेँ इजी लोड इमेज सन्त भइसकेन मलाई त्यही भएर यहाँ अहिले ल हेर केटा अब म के गर्छु भन्दाखेरि सुरुमा फर्स्टमा म फर्स्टमा के गर्छु त भन्दाखेरि एउटा फिल्टर बनाउँछु है त फिल्टर बनाउँछु हामी चाहिँ पहिला सुरुमा के गर्छौँ तिमीहरूलाई म देखाउँछु त यो त्यो 2 डाइमेन्सनल फिल्टर चाहिँ कस्तो हुन्छ भनेर म देखाउँछु सुरुमा तिमीहरूलाई 2 डाइमेन्सनल फिल्टर कस्तो हुन्छ त भन्दाखेरि हेर मैले फिल्टरमा चाहिँ के आउँछ त्यही फिल्टर म लगाएर हेर्छु अब हामीसँग स्टोबल फिल्टर हुन्छ होइन त्यसपछि हुन्छ अनि ट्याप्लेसन फिल्टर पनि होला एज डिटेक्सनको लागि कुन कुन फिल्टरहरू छ हामीले हेरिन्छ त ओके क्यानी फिल्टर पनि छ ए त्यो सेकेन्ड डेरिभेटिभ गर्नको लागि अब कुन फिल्टर युज गरिन्छ भनेर हामीले हेरिन्छ ओके एज डिटेक्सन फिल्टर पनि हानौँ न एज डिटेक्सन फिल्टर हानौँ ल म सुरुमा के गर्छु इमेज लिन्छु एउटा तिमीहरू छौ नि यहीँ छौ नि ओके के तिमीहरू आवाज के भयो ल आइएम इक्वल टु के गरौँ भन त कुन इमेज लेखौँ भन त ओके ल दानावाला के थियो नाम हाम्रो ग्रेन्स थियो जस्तो लाग्यो मलाई जी अरे ग्रेन डट समथिङ के थियो पिएनजी रहेछ पिएनजी छ जेपेजी छ है त एकचोटि यो एडिट गरौँ त्यसपछि आइएम सो गरौँ त आउँदैन हेरौँ आउँछ कि यो एकछिन भाइ यो मेरो क्यामेरा अफ गरिदिन्छु मेरो केले गर्दा लास्टै झुक्कायो मलाई यार सबै यतापट्टि यो डिस्प्लेमा आएर बस्छ कि बल्ल अब यहाँ सबैको ठाउँमा आयो लास्टै झुक्काइरहेको अरे ल हेर यो यो वरि सामाले मेरो इमेज आयो होइन अब म यसमा के गर्छु केही न केही अपरेसन गर्छु म फिल्टरिङ गर्छु त अब दाना दाना स्वाद लगाएर हेरौँ त पहिला सुरु म सिम्पल फिल्टर बनाउँछु म एउटा फिल्टर होइन वान डी फिल्टर बनाऊँ न होइन वान डी एक्स एक्सिस फिल्टर बनाऊँ एक्स फिल्टर 1 डाइमेन्सनको एक्स एक्सिस फिल्टर है
कस्तो हुन्छ हाम्रो फिल्टर यो दिस इज 1 सरी दिस इज -1 0 1 ओके अब मलाई थाहा छैन अब यो आइएम फिल्टरले चाहिँ यो काम गर्छ गर्दैन मलाई थाहा छैन बट राखेर हेरौँ न गर्नुपर्छ यो के गरेँ मैले वान डी फिल्टर बनाएँ होइन ठिक छ अब मैले के गर्छु 1D फिल्टर बनाए यसरी अब मैले इमेज एउटा बनाउँछु इमेज अघि हामीसँग छँदैछ आइएम भन्ने इमेज छ त्यसमा मैले के गर्छु आइएम फिल्टर गर्छु आइएम फिल्टरले के गर्छ इमेज लिन्छ अनि त्यसपछि फिल्टर दिन्छ होइन इमेज भने आइएममा छ अनि त्यसपछि वान डी फिल्टर भनेर 1DX फिल्टर भनेर हामीसँग छ ओके अनि यो फिल्टर बनाइसकेपछि यसलाई के गर्छ त यो जुन यो आइएम फिल्टर गरिसकेपछि यसलाई सो गर्नु पर्यो नि त त्यही भएर यो फिल्टर भएको इमेजलाई मैले एक ठाउँमा राखौँ आइएम 1D फिल्टर गरौँ न 1DX गरौँ आइएम वान डाइमेन्सनलमा एक्स एक्सिसतिर फिल्टर गरेको इमेज है मैले यसलाई सो गर्न खोजेँ भने के हुन्छ आइएम 1DX लाई के हेर कस्तो खाले बन्छ इमेज बन्छ हेर कस्तो खाले इमेज आएर बस्यो एक्स एक्सिसको डिरेक्सनमा मात्र के गर्थ्यो यसले के गर्थ्यो अझै बजार राम्रोसँग भन्ने भने यस्तो यो डिरेक्सनमा एक्स एक्सिसमा एज थाहा पाउनु भनेको त्यसको नर्मल कस्तो हुन्छ यो डिरेक्सनमा हुन्छ नि त एक्स एक्सिसतिर यसरी मार्क्स लगाउँदाखेरि यसको नर्मल भेक्टर कुन हुन्छ यसको एजको डिरेक्सन कुन हुन्छ यो डिरेक्सन हुन्छ यो डिरेक्सन तल ठिक छ तलतिर डिरेक्सन हुन्छ चाहिँ भर्टिकल एजेसहरू मात्र पत्ता लगाउँछ यो फिल्टरले के गर्छ भर्टिकल एजेसहरू मात्र पत्ता लगाउँछ सो दिस फिल्टर ओन्ली इन्ट्रोड्युसेस द भर्टिकल एजेस नट होराइजेन्टल एजेस ठिक छ अब त्यही भएर मैले एक्स एक्सिस मैले यहाँ फिल्टरको नाम पनि राखेको छु वान इमेज वान डाइमेन्सनल एक्स एक्सिस भनेर ओके यसले के गर्छ यो डिरेक्सनमा यदि मार्क्स चलिरहेछ भने उसले के थाहा पाउँछ एज भए पनि यो डिरेक्सनको एज थाहा पाउने हो दिस इज द डिरेक्सन दिस इज द नर्मल डिरेक्सन त्यही भएर अस्तिको स्लाइडमा पनि देखाइदियो होला यदि यसको यो डिरेक्सनको एज छ भने हामीले मार्क्स चलाउँदा कुन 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 अनुसार चलाउनुपर्छ यो डिरेक्सनमा चलाउनुपर्छ 90 डिग्रीको एराउन्डमा चलाउनुपर्छ भनेर हामीले हेरेको थियौँ होइन अब फिगर इमेजलाई पनि म देखाउँछु ठिक छ मैले अब वाइ एक्सिसमा पनि मार्क्स गराउँछु है त वाइ एक्सिसलाई पनि मार्क्स बनाउँछु वाइ एक्सिसको मार्क्स भनेको कस्तो हुन्छ भन्दाखेरि 1D वाइ फिल्टर भनेर बनाऊँ न ठिक छ यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो 1D एक्स एक्सिस फिल्टरको चाहिँ ट्रान्सपोज हुन्छ नि त के अरे वाइ एक्सिस यो के अरे एक्स एक्सिस डिरेक्सनमा थियो भने अब कस्तो हुन्छ यो डिरेक्सनमा हुन्छ क्या तलतिरको डिरेक्सनमा हुन्छ क्या ओके यो भनेको 1D एक्स एक्सिस फिल्टरको ट्रान्सपोज ठिक छ ट्रान्सपोज ओके अब मैले यो ट्रान्सपोज जुन भइसक्यो यो 1D फिल्टरिङ भन्ने हेर यसको यो 1D भनेर हाल पनि हेर 1D वाइ भन्ने फिल्टर सो गरेर हेऱ्यो भने त्यसले कस्तो देख्छ मतलब अब कुन डिरेक्सनमा छ के अरे वाइ एक्सिसको डिरेक्सनमा छ ओके अब यसलाई पनि फेरि लगाउँछु भने यसलाई पनि यो 1D वाइ एक्सिस फिल्टरलाई पनि वाइ एक्सिस फिल्टरलाई पनि फिल्टरिङ गरेर एउटा नयाँ इमेज बनायो आइएम 1DY भनेर बनायो भने आइएम YDY भन्ने इमेज यदि सो गर्छु भने एउटा फिगर बनाएर ठिक छ सो गर्छु भने कस्तो आउँछ तिम्रो अब नेक्स्ट इमेज आउँछ यसले के मात्र गर्छ यसले वाइ एक्सिसको डिरेक्सनको इमेजहरूलाई मात्र के गर्छ एकछिन है नयाँ बनाएको मतलब यो हामीले यो पेजमा लेखेको डिरेक्सनमा लगाएको फिल्टर जसले के गर्छ होराइजन्टल एजहरु पत्ता लगाउँछ अनि यो चाहिँ कस्तो वाइ एक्सिसमा लगाएको फिल्टर जसले के गर्छ भर्टिकल एजहरु पत्ता लगाउँछ हेर यहाँनिर यो डिरेक्सनको एजहरु मात्र देखिरहेछ यहाँनिर हेर एजहरु मात्र थाहा भयो हैन
अब हामीसँग अर्को एउटा फिल्टर हुन्छ अब टु डाइमेन्सनल इमेजमा लगाउनुको लागि त हामीसँग फिल्टर त अर्कै चाहिएला नि होइन त्यो टु डाइमेन्सनल इमेजमा हामीले यदि फिल्टर लगाइरहेको छौँ भने त हामीसँग त चाहिएला केही न केही त त्यही भएर हामीले त्यो फिल्टरको नाम के हुन्छ त भन्दाखेरि वी कल इट एज अ सोबल फिल्टर ओके सो दिस इज द सोबल फिल्टर सोबल फिल्टरको अपरेसन के हुन्छ त यदि हेर्ने हो भने सोबल फिल्टर भनेको चाहिँ फर्स्ट के अरे केले के गर्छ भन्दाखेरि टु डाइमेन्सनल इमेजमा फर्स्ट डेरिभेटिभ निकाल्ने काम गर्छ र सोबल फिल्टरको यस्तो हुन्छ भ्यालु 1 0 minus 1 2 0 minus 2 1 0 minus 1 okay this is the सोबल फिल्टर ओके ल अब यो सोबल फिल्टरलाई हामी लगाएर हेरौँ न फर्मल्ली सोबल फिल्टर लगाएर हेरौँ हैन फर्काइदियो सोबल फिल्टर 1 0 माइनस मलाई सम्झायो त 1 0 minus 1 2 0 minus 2 1 0 minus 1 है त यो फिल्टर बनाउँछु मैले अब सोबल त्यसपछि 2 0 minus 2 1 0 अब फिल्टर लगाउनु पर्यो भने के गर्ने आई एम सोबल भनेर बनाऊ यो चाहिँ सोबल फिल्टर पाउँछु अनि के गर्छु इमेज हाल्छु अनि त्यसपछि जुन यो सोबल फिल्टर जुन छ सोबल फिल्टर मैले लगाउँछु अनि त्यसपछि मैले के गर्छु अब त्यसपछि मैले के गर्छु मैले एउटा फिगर बनाएर त्यसलाई त्यो डिस्प्ले गरेर अर्को नयाँ फिगर बनाउनु पर्यो नि त फिगर बनाएर त्यसलाई के गरिदिन्छु त्यसलाई त्यो डिस्प्ले गरिदिन्छु अब थाहा पाउँछु मैले थाहा पाउँछु हेर त्यो अहिलेको जुन चाहिँ एक्स एक्सिसमा मात्र फिल्टर लगाउँदाखेरि अथवा वाइ एक्सिसमा मात्र फिल्टर लगाउँदाखेरि चेन्जेस के थियो हैन कस्तो खाले इफेक्ट आएको थियो जुन आउटपुट इमेजमा अब मैले यो आइएम यो सोबल फिल्टर भनेको चाहिँ टु डाइमेन्सनल फिल्टर हो क्या यो वान डाइमेन्सनल फिल्टर होइन टु डाइमेन्सनल फिल्टर हो भन्छ कि उसले के गर्छ त भन्दाखेरि इमेजको पुरै एक्स एक्सिस भए पनि वाइ एक्सिसमा भए पनि एजेसहरू सबै एक्स होराइजन्टल एजेस पनि थाहा पाउँछ र भर्टिकल एजेस पनि थाहा पाउँछ र मैले यसलाई के गर्छु यो फिगर बनाएर आइएम सो गरिदिन्छु प्रिन्ट गर्ने आइएम सोबल प्रिन्ट गर्ने ओके अब इमेज हेर यसले होराइजन्टल भर्टिकल सबै चाहिँ के गर्छ पत्ता लगाएर निकाल्छ अब म यहाँ भनिदिन्छु म यो अझै पनि तिमीहरूलाई के चाहिँ कन्फ्युजन हुनुपर्छ भन्दा दिस इज सोबल फिल्टर इज द वान डाइमेन्सनल मतलब फर्स्ट डेरिभेटिभ फिल्टर सो दिस इज द फर्स्ट डेरिभेटिभ फिल्टर है यो फिल्टर फोर भनेको फर्स्ट डेरिभेटिभ फिल्टर हो यसले के गरिरहेछ सकेसम्म होरिजन्टल र भर्टिकल के अरे दुवै प्रेडिक्ट गरेर खोजिरहेछ तैपनि राम्रोसँग सकिरहेको केस यसमा देखिँदैन हामीले एकदम क्लियरली यो फिल्टरले काम गरिरहेको हामीले केस देख्न सक्दैनौँ ओके त्यही भएर अझै यो भन्दा नि सोबल फिल्टर भन्दा नि अझै राम्रो फिल्टर बनाऊँ भनेर हामीसँग अरू विभिन्न टाइपको फिल्टर्सहरू छ त्यो फिल्टरको बारेमा हामीले पढिन्छ है त जुन यहाँ हेर जुन यो फिल्टरको बारे यहाँनिर क्यानी फिल्टर ल्याप्लासियन फिल्टर त्यो प्रिभेट फिल्टर स्केलर फिल्टर यहाँनिर बनिरहेछ हेर कुन फिल्टरले कस्तो खाले कुराहरू चाहिँ पत्ता लगाउँछ भनेर यहाँ भनेको छ होइन सोबल फिल्टरले कस्तो पत्ता लगाउँछ भनेर यहाँ भनेको छ हेर है यस्तो खाले इमेज पत्ता लगाउँछ अरे यो ओरिजिनल इमेज हो भने यस्तो खाले एज पत्ता लगाएर निकाल्छ ओके सो क्यानी फिल्टरले के गर्छ यो पत्ता लगाउँछ होइन त्यो गसियन फिल्टरले कस्तो गर्छ हेर यस्तो पत्ता लगाउँछ सकेसम्म राम्रो पत्ता लगाउने कुन हो भनेर हामीले हेर्न खोजिरहँदाखेरि हेर होराइजन्टल र भर्टिकल पनि हुन्छ कि यसको होराइजन्टल यो फिल्टर यो भर्टिकल फिल्टर भन्ने कुराहरू हुन्छ दिस होराइजन्टल फिल्टर एससिएसएलआर के हो यो नाम हामीले पढ्नु पर्दैन कोर्समा बस यस्तो रहेछ होराइजन्टल फिल्टर र भर्टिकल फिल्टर लगाउनु पर्छ त्यसो यो सोबल फिल्टर यो ल्याप्लासियन फिल्टर अनि गसियन डिफरेन्स फिल्टर क्यानी फिल्टर यिनीहरू चाहिँ कस्तो भन्दाखेरि टु डाइमेन्सनल इमेजमा काम गर्ने फिल्टर हो यसलाई होराइजन्टल र भर्टिकल भनिरहनु पर्दैन यदि वान डाइमेन्सनल फिल्टर छ भने चाहिँ होराइजन्टल र भर्टिकल भनेर भन्नुपर्छ जुन हाम्रो केसमा अहिले हामीले भन्यौँ होइन 1 0 सरी -1 0 1 गरेर यदि एक्स एक्सिसको डिरेक्सनमा लेख्छौ भने त्यो कस्तो खाले फिल्टर हो त्यो भनेको भर्टिकल फिल्टर हो यदि 1 0 यदि -1 0 1 गरेर तलतिर बसे कलम वाइज लेख्छौ भने चाहिँ त्यो भनेको चाहिँ तिम्रो कस्तो हुन्छ होराइजन्टल फिल्टर हो है अब अरू फिल्टर पनि लगाएर हेर्न मिल्छ होइन हामीले बिस्तारै फिल्टरिङको टाइप्सहरू हामीले पढिन्छ बट अहिलेलाई चाहिँ फिल्टरको यो बेसिक कुरा बुझिसकेपछि एज भनेर कसरी पत्ता लगाउने भन्ने कुरा बुझिसकेपछि तिमीहरूलाई सजिलो हुन्छ गर्नको लागि केही क्वेसन के प्रब्लम छ भने सोध आज कोर्स कन्टिन्यू पनि गरौँ हुन्छ त प्रिभिट लगाऊँ है त ल प्रिभिट लगाएर हेरौँ ल प्रिभिट लगाएर हेरौँ पहिला अनि त्यसपछि मेरो यहाँ काम भइरहेछ कि त्यो काम भइरहेको अनि प्रिभिट फिल्टर लगाऊँ है ल प्रिभिट फिल्टर लगाऊँ त्यसपछि
मार्क्स हेर कस्तो हुन्छ 1/3 1/3 यो यस्तो खाले मार्क्स मैले सिधै कपी गरेँ है त मिल्छ कि मिल्दैन हेरौँ अब यसले यसमा चाहिँ मैले के गरेँ मिल्छ मिल्दैन PRE डिभाइड प्रिभिट भनेर मैले लगाएँ भने इक्वल टु कपी गरेर मिल्दैन रहेछ है प्रिभिट लगायो भने यो 1/3 वाला आयो हैन प्लस यति चाहिँ आउँदो रहेछ 1/3 1/3 1/3 पछि के थियो 0 0 0 -1/3 -1/3 -1 ओके ल 0 0 0 त्यसपछि -1/3 -1/3 -1/3 अब थाहा छैन यो अब हामीले फर्मुलाले पढाएको छैन हामीले बस लगाउन मात्र खोजेको है अहिले कस्तो आउँछ के आउँछ अब यहाँलाई हेरेर एनालाइसिस गर्ने है यो कुरा फर्मुला पढिसकेपछि हेरौँ ल 1/3 1/3 प्रिभिट फिल्टर आएन अब यसलाई मैले लगाएँ भने म जहाँसम्म लाग्छ प्रिभिट फिल्टरको यदि केस हेर्ने भने यसले चाहिँ त्यो 2 डाइमेन्सनमै के गरेर हुन्छ प्रिभिट फिल्टरले होराइजन्टल र भर्टिकल भन्ने हुन्छ हैन यो के यो केसमा अब के लगाएन हामीले यो केसमा छ भने यसले के गर्ला भन्दाखेरि अब इमेज चाहिँ कुनै एउटा डाइरेक्सनमा चाहिँ एज पत्ता लगाउँछ हेरौँ आई एम प्रिभिट भनेर राखौँ फिल्टर बनाऊँ त्यसपछि आई एम त्यसपछि प्रिभिट भनेर नाम आम छँदैछ त्यसपछि क्लोज अल गरिदिन्छु त्यसपछि बल्ल म आई एम सो गरेर के गर्छु आई एम प्रिभिट यस्तो खाले तिम्रो आयो यो भनेको कस्तो खाले इमेज हो दिस इज द यो चाहिँ के अरे होराइजेन्टल एज आयो हैन अब यदि मैले ए चिजलाई मैले अब यदि ए चिजलाई मैले यदि हानेर प्रिभिट ट्रान्सपोज गरिदिने हो भने प्रिभिट ट्रान्सपोज गरिदिने भने कस्तो आउँछ अहिले अब आई एम प्रिभिट यो चाहिँ माथिको होराइजेन्टल थियो भने दिस इज अब भर्टिकल आउँछ है र मैले आई एम भरलाई यदि सो गर्ने हो भने हैन कस्तो आउँछ अब अहिले चाहिँ के गर्छ होराइजन्टल एज पत्ता लाग्यो ठिक छ अहिलेको इमेज कस्तो थियो हेर त्यो प्रिभिट मैले भनिसकेँ हैन यो चाहिँ एक्स एक्सिस र वाइ एक्सिसको डाइरेक्सन अलग अलग डाइरेक्सन हुन्छ फिगर 1 ले के पत्ता लाग्यो यसले चाहिँ प्रिभिट यो चाहिँ के लाग्यो होराइजन्टल फिल्टर लगायो होराइजन्टल फिल्टर लगाउँदाखेरि के भयो होराइजन्टल एजहरु मात्र आयो यो आइएम यो प्रिभिट ट्रान्सपोज गर्ने बित्तिकै यसले के लगायो भर्टिकल फिल्टर लगायो भर्टिकल एजहरु मात्र आयो ठिक छ प्रिभिट पनि लगाएर हेर्यो त हामीले ओके त्यो राख्न पर्ने हो मार्क्स चाहिँ एक्ज्याक्टली किनकि प्रिभिटले बनाएको फिल्टर भएर प्रिभिट फिल्टर मार्क्स एक्ज्याक्टली त्यही नै हुन्छ तिमीले इमेजको प्रपर्टी एजको प्रपर्टी कन्जर्भ गरेर कुनै एउटा मार्क्स बनायो भने तिमीले आफ्नो मार्क्स पनि लगाउन पाउँछौ ठिक छ एजको प्रपर्टी डिटरमाइन गर्ने तरिकाले कुनै एउटा मार्क्स बनाउन सक्छौ भने तिमीले आफ्नै मार्क्स पनि लगाउँदा हुन्छ तर एजको प्रपर्टी त डिटरमाइन गर्नु पर्यो नि त हैन मार्क्स हच्च भ्यालु राखेको त हैन नि त यो त यसको के न के रिजन छ हामीले भनिसक्यो किनकि त्यहाँ -1 0 1 को के रिजन छ त यो केसमा हेर यहाँनिर यो केसमा हेर त यहाँनिर यसमा हेर त ल कहाँ गयो मेरो स्क्रिन कहाँ गयो मेरो हटे क्या हटिसकेको छ मेरो स्क्रिन मैले मोबाइलै निकालिसकेँ सरी यो अहिलेको केसमा हेर न यो केसमा हेर यो केसमा यो -1 0 1 यो मार्क्स जुन हामीले लगाएको थियो नि यो एक्स एक्सिसको उसमा यसले चाहिँ के पत्ता लगाउँथ्यो के अरे भर्टिकल एज पत्ता लगाउँथ्यो हैन यसले के पत्ता लगाउँथ्यो यसले दिस इज भर्टिकल एज पत्ता लगाउँथ्यो यसले हैन त्यो भर्टिकल एज पत्ता लगाउँथ्यो अब यही चिज यदि मैले ट्रान्सपोज गरे भए के कस्तो खाले कुरा आउँथ्यो हेर यही चिजको मैले ट्रान्सपोज गरे भए यसलाई मैले ट्रान्सपोज गरे कस्तो आउँथ्यो तलतिर डाइरेक्सन आउँछ यसको ट्रान्सपोज आउँथ्यो नि त हैन यसले चाहिँ -1 0 0 1 यसको ट्रान्सपोज आउँथ्यो यहाँनिर यसको ट्रान्सपोज आउँथ्यो यसले के पत्ता लगाउँथ्यो भन्दाखेरि होराइजन्टल एज पत्ता लगाउँथ्यो यसको मिनिङ के हो त भन्दाखेरि यो y2 - y1 डिभाइड बाइ x2 - x1 को प्रपर्टी यो मार्क्सले कन्जर्भ गरेको छ त्यही भएर मैले यो मार्क्स युज गरिरहेको छु ठिक छ फर्स्ट डेरिभेटिभले यदि कुनै भ्यालु चेन्ज भएको छ भने त्यो भ्यालु चेन्जलाई चाहिँ हाई बनाउँछ अनि त्यो हाई भ्यालु चाहिँ के हुन्छ एज हुन्छ भनेर मैले पत्ता लगाएँ यो चाहिँ अब भर्टिकल डाइरेक्सनमा काम गर्छ जो होराइजन्टल त्यो डाइरेक्सनमा काम गर्छ भनेर थाहा पाइसक्यो हामीले अब यही चिजलाई यदि कन्जर्भ गर्ने तरिकाले तिमीहरूले आफ्नो कुनै
मार्क्स बनाउँछु भने त्यो नि काम गर्न सकिन्छ के हरेक इमेजको लागि भनेर निकाल्ने हो त्यो मार्क्स होइन इमेजको मार्क्स जुनसुकै इमेजको लागि होस् मार्क्स सेम त्यही नै हो ओके मार्क्स जुनसुकै इमेज होस् मार्क्स त्यही नै हो तर कुन इमेजको लागि कुन मार्क्स राम्रो छ भनेर चाहिँ चुज गर्नुपर्छ हामीले है त होइन हरेक इमेजको लागि भनेर निकालेको होइन है कुनै कुनै इमेजको लागि यो राम्रो मार्क्स हो तर यो खाले इमेजको लागि काम गर्दैन किन काम गर्दैन भन्दाखेरि यो इमेजमा यस्तो यस्तो प्रपर्टी छ ओके इमेजमा यस्तो यस्तो प्रपर्टी छ त्यही भएर यसले काम गर्दैन भनेर पढेको माथिको भकै त त्यो मार्क्सले आफ्नो इमेजलाई राख्या होला नि त हामीले हाम्रो भिन्दै इमेजमा त्यो हाल्यौँ ओके भेरी नाइस भेरी नाइस त्यही नै हो इमेज अनुसार मार्क्स राख्नुपर्छ भनेर मैले अघि पनि त्यही कुरा भन्दै थिएँ होइन यो मार्क्स राम्रो होला तर हाम्रो इमेजको प्रपर्टी अनुसार त्यो मार्क्सले काम नगर्न सक्छ त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि नयाँ मार्क्स चाहिँ क्रिएट गर्न सक्नुपर्छ जसले त्यो प्रपर्टीलाई कन्जर्भ गरोस् ओके त्यही नै हो त्यो मार्क्स उसले आफ्नो एक्ज्याक्टली त्यही मैले माथिको चाहिँ पढाएर हेर्छु आफ्नो मार्क्स बढाउन सकिन्छ अब हेर त्यो प्रपर्टी हेर त्यो सबै प्रपर्टी चाहिँ फर इक्जाम्पल कि त भने डेरिभेटिभ कि त भने चाहिँ त्यो ग्रेडियन्टको आधारमा चाहिँ के गरेको छ मार्क्स बनाएको छ कि त्यो गसियन भयो ल्याप्लासियन भयो होइन यिनीहरू त्यो प्रिभिड भयो यिनीहरू सबै चाहिँ कस्तो छ भन्दाखेरि त्यो गसियनको आधारमा बनाएको छ फर इक्जाम्पल जुन गसियन कर पढ्यौँ नि हामीले त्यो भित्रबाट माथि त्यसपछि हिमाल जस्तो टाढ जस्तो भएको कर पढ्यौँ नि त्यो करको आधारमा बनाएको छ त्यो विभिन्न मार्क्सहरू अनि अरू मार्क्स चाहिँ फर इक्जाम्पल यो सोवल फिल्टर त्यसपछि अनि अरू दुई तिनवटा फिल्टर्सहरू छ त्यो फिल्टर चाहिँ हामीले के को आधारमा बनाएको भन्दाखेरि फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभको आधारमा बनाएको छ है तर कन्सेप्ट त्यही एउटै कन्सेप्ट हो एज पत्ता लगाउने हो जहाँनिर त्यो बढी त्यो ग्याप छ इन्टेन्सिटी ग्याप छ त्यहीँनिर एज हुन्छ भनेर भन्ने हो अब कुनै ठाउँमा इरर आउन सक्छ नि त फर इक्जाम्पल कुनै नोइज आइदियो भने पनि त्यहाँनिर चाहिँ एज देखिन सक्छ क्या फर इक्जाम्पल तिमी देखाइहाल्यौ नि कुनै एक्स एक्सिसको लागि हेरिरहँदाखेरि कतै 0.00000 हुनु पर्यो सबै कालो कालो हुने इमेज छ त्यहाँ कतै एउटा सेतो पिक्चल आइदियो भने त्यो पिक्चलले उसले के निकाल्छ उसले त्यहाँनिर पनि त्यो सेतो यहाँनिर एउटा लाइन रहेछ भनेर थाहा पाइदिन्छ कि भनेपछि नोइजलाई पनि उसले के गर्छ सुरुमा चाहिँ एजको रूपमा उसले पत्ता लगाएर निकालिदिन्छ अब यो कुरा त नराम्रो हो त्यही भएर हामीले सुरुमा इमेज एज डिटेक्सनको सुरुमै हामीले के पढाएको थियौँ भन्दाखेरि एज डिटेक्सन गर्नुभन्दा अगाडि के गर्नुपर्छ स्मुथ गर्नुपर्छ स्मुथ गरेर नोइज हटाउनुपर्छ भनेर भनेको थियौँ नि त अनि स्मुथिङ गर्दाखेरि नोइज हटाइन्छ हामीले पहिलाको कोर्समा पढेको स्मुथिङ गर्दा नोइज हट्छ भनेर अनि नोइज हटाइसकेपछि बल्ल के गरिन्छ हामीले यो फिल्टरिङहरू लगाइन्छ कि अहिले हामीले जुन काम गरिरहेछौँ नि यो जुन यो मार्क्स डाइरेक्ट चाहिँ मार्क्स लगाइरहेछौँ त्यस्तो गर्ने चाहिँ होइन एज डिटेक्सन भनेरै गर्न पर्ने हो भने यदि फर्मल्ली प्र्याक्टिकली जान्छौ भने तिमीले फर्स्टमा के गर्छौ त भन्दाखेरि फिल्टरिङ गर्छौ होइन फिल्टरिङ गऱ्यो फर इक्जाम्पल त्यो स्मुथिङ फिल्टर गर्छौ अनि स्मुथ फिल्टर गरिसकेपछि जुन त्यो स्मुथ इमेज छ त्यसमा बल्ल के लगाउँछौ जब त्यो इमेजबाट नोइजहरू सबै हट्छ स्मुथ गरिसकेपछि होइन एभरेजिङ फिल्टर लगाइसकेपछि त्यसपछि बल्ल तिमीले के गर्छौ एज डिटेक्सनको कामहरू गर्छौ है त आजलाई यति गरौँ भोलि कन्टिन्यू गरौँ ल हुन्छ